सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसीको खुलेर विरोध गरे पनि प्रधानमन्त्री देउबासँग मिलेर प्रतिबद्धता पत्र पठाएको सार्वजनिक। फागुन 16 गतेसम्म अनुमोदन गर्न एमसीसीको अन्तिम म्याद। वैदेशिक रोजगार विभागको कार्यालयमा श्रम मन्त्री श्रेष्ठको छड्के। पीडित व्यक्तिहरूको गुनासो समयमै सम्बोधन गर्न कर्मचारीलाई निर्देशन। अलपत्र नेपालीको व्यवस्थापनमा युएई जाने मन्त्रीको कार्यक्रम। र शेयर बजारमा नेप्से परिसूचकका साथै कारोबार रकममा समेत उल्लेख्य गिरावट। नेप्से 40 अङ्क माथिले तल झर्दा 5 अर्ब 83 करोडको मात्रै कारोबार। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विवादित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको खुलेरै विरोध गरे पनि प्रधानमन्त्री शेरबहादुर देउबासँग मिलेर अमेरिकालाई प्रतिबद्धता पत्र पठाएको पत्र सार्वजनिक भएको छ। गएको 29 सेप्टेम्बरमा प्रधानमन्त्री देउबा र नेकपा माओवादीका अध्यक्ष दाहालले 5 महिनाभित्र संसदबाट अनुमोदन गरिसक्ने भन्दै एमसीसीलाई संयुक्त रूपमा प्रतिबद्धता पत्र पठाएको सार्वजनिक भएको हो। प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्षले झण्डै 5 महिना अगाडि पठाएको पत्रको अमेरिकाले 3 दिन अगाडि मात्रै जवाफ फर्काउँदै यही 28 फेब्रुअरी अर्थात् 16 फागुनसम्ममा संसदबाट एमसीसी सम्झौता अनुमोदन गरिसक्न समय सीमा समेत दिएको छ। साथै सो मितिसम्म सम्झौता अनुमोदन नभए एमसीसीको यही मार्च 22मा बस्ने बोर्ड बैठकले एमसीसी कम्प्याक्टलाई जारी राख्ने वा नगर्ने भन्ने विषयमा छलफल हुने समेत चेतावनी दिएको छ। समयावधि तोकिएको पत्र प्रधानमन्त्री देउबा, पूर्व प्रधानमन्त्री दाहाल र परियोजना अघि बढाउन गठित अमेरिकी च्यालेन्ज एकाउन्टेन्ट एमसीए नेपालका अध्यक्ष एवं अर्थ सचिव मधु कुमार मरासिनी समक्ष पुगिसकेको छ। नेपालमा हालसम्मकै सबैभन्दा बढी $50 मिलियन अर्थात् करिब 56 अर्बको अनुदान सहायता संसदबाट अनुमोदन नगर्दा अघि बढ्न सकेको छैन। 2.5 वर्ष अघि सुरु हुनुपर्ने प्रसारण लाइन र सडक परियोजना निर्माण सुरु गर्ने लक्ष्य राखे पनि दलहरूभित्रको विवादका साथै यसको कारण देखाउँदै संसदबाट टेबल गर्न ढिलाइ भएको छ। प्रधानमन्त्रीबाट बाहिरिएको 7 महिनापछि प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली औपचारिक बैठकका लागि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुग्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले समसामयिक राजनीतिक विषयमा छलफलका लागि आमन्त्रण गरेपछि पूर्व प्रधानमन्त्री ओली आज अपराह्न बालुवाटार पुग्नु भएको हो। गत असार 29 गते नेपाली कांग्रेसका सभापति देउबा प्रधानमन्त्री बन्नु भएको थियो। सोही दिन नै ओलीले बालुवाटार छाड्नु भएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री देउबा, प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल सुरु भएको छ। सो छलफलका लागि ओली बालुवाटार पुग्नु भएको हो। उहाँहरूबीच अमेरिकी सहयोग परियोजना एमसीसी, स्थानीय निर्वाचन र अन्य समसामयिक राजनीतिक विषयमा छलफल भएको छ। सरकारले भोलि स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्दैछ। यसअघि गत पुस 24 गते प्रधानमन्त्री देउबा ओली निवास बालकोट पुग्नु भएको थियो। प्रधानमन्त्री देउबा बालकोट पुगेको करिब 1 महिनापछि एमाले अध्यक्ष ओली बालुवाटारमा छलफल गर्न तयार हुनुभएको हो। एमालेको अवरोधका कारण संघीय संसदको बैठक लामो समयदेखि नियमित कार्यसूचीमा नै प्रवेश गर्न पाएको छैन। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन र तत्काल स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाव दिँदै आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा आबद्ध राष्ट्रिय युवा संघ नेपालले आइतबार पनि विरोध प्रदर्शन गरेको छ। कालो बेलुन सिंहदरबार छेउमा उडाएर राष्ट्रिय युवा संघ नेपालले सरकारलाई पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता गर्न र
स्थानीय तह निर्वाचनको मिति तत्काल घोषणा गर्न सरकारलाई दबाब दिएको हो। संविधान विपरीत स्थानीय तहलाई रिक्त बनाउने नियतका साथ सरकारले स्थानीय तहको निर्वाचनको मिति समेत घोषणा नगरेपछि त्यसको विरोध स्वरूप आज कालो बेलुन सिंहदरबारभित्र पुग्ने गरी उडाउने काम गर्नु परेको सङ्घका निवर्तमान महासचिव रमेश आचार्यले जानकारी दिनुभयो। उहाँले संविधानको रक्षा गर्न र लोकतन्त्रको सुदृढीकरणका लागि पनि स्थानीय तहको निर्वाचनको मिति तत्काल घोषणा गर्न सरकारलाई दबाब दिने कामलाई तीव्रता दिएको बताउनुभयो। 2079 साल जेठ 5 गते स्थानीय तह जनप्रतिनिधिविहीन बन्दैछ। जेठ 5 गते अवधि सकिनेछ, तर यो सरकारले अहिलेसम्म स्थानीय तहको निर्वाचन घोषणा गर्ने सुरसार गरेको छैन। यो स्थानीय तहलाई रिक्त बनाउनु खोज्नु भनेको संविधानलाई कुल्चनु हो, संविधानलाई च्यात्नु हो, लोकतन्त्रलाई धुजा बनाउनु हो। त्यसकारण संविधानको रक्षाको लागि, लोकतन्त्रको सुदृढीकरणको लागि हामी स्थानीय तहको निर्वाचन घोषणा गर्नु पर्यो भनेर यो सरकारले यो घोषणा नगरिसकेपछि विरोध स्वरूप हामीले आज बेलुन उडाएका छौँ। प्रदर्शनका क्रममा युवा सङ्घ नेपालमा आबद्ध आधा दर्जन नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। युवा सङ्घ नेपालले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न र पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन सरकारलाई दबाब दिने भन्दै मन्त्रीहरूलाई कालो झण्डा देखाउने लगायतका सडक प्रदर्शनको कामलाई निरन्तरता दिँदै आएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले वैदेशिक रोजगार पीडित व्यक्तिहरूको गुनासोलाई समयमै सम्बोधन गर्न वैदेशिक रोजगार विभागलाई निर्देशन दिनुभएको छ। आइतबार काठमाडौँको बुद्धनगर स्थित वैदेशिक रोजगार विभागको कार्यालयमा अनुगमन गर्दै मन्त्री श्रेष्ठले वैदेशिक रोजगार पीडित व्यक्तिहरूको गुनासो बुझ्न र समस्या समाधानका लागि ढिलो नगर्न विभागलाई निर्देशन दिनुभएको हो। आफूले अनुगमनका क्रममा विभागका कर्मचारीहरूले पीडितको समस्या समाधानमा चासो नदेखाएको पाएको भन्दै विभागका कर्मचारीहरूले कार्यशैलीमा सुधार गर्न पनि उहाँले निर्देशन दिनुभयो। मन्त्रालयको तर्फबाट हाम्रो अनुरोध के हुँदा पीडितहरू आउँदा छ नि समयमा उहाँहरूलाई रेस्पोन्स लिइदिनुहोस् क्या। रेस्पोन्स लिँदा पनि के हो कसो हो भनेर उसको कुरो बुझिदिँदा पनि 50% उसको घाउमा मलम लाग्छ क्या। त्यो चाहिँ नि सचिवज्यू र म अहिले आएर हेर्दाखेरि तपाईँहरूको कर्मचारीबाट हामीलाई एक दुई अब सबै फेरि होलसेल होइन त्यो चिज हामीले पाइएन यहाँ भनेपछि सेवाग्राहीलाई पक्कै पनि यहाँ चाहिँ नि अहिले हाम्रो मनस्थिति त्यस्तो बनेको सेवाग्राहीले पक्कै पनि यहाँ सेवा राम्रोसँग पाएको छैन भन्ने हामीलाई लाग्यो। यसलाई सुधार्नुहोस्। विभागको अनुगमनपछि मन्त्री श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशी श्रमिकहरूलाई सहजीकरण गर्नका लागि केही दिनमै श्रमिक सहायता कक्ष सञ्चालन हुने पनि जानकारी दिनुभयो। विशेष गरी यो हामीले धेरै अगाडिदेखि उठाएको यो जुन एयरपोर्टमा अन्तर्राष्ट्रिय विमानस्थलमा श्रम हेल्प डेस्कको रूपमा राखिएको डेस्कको विषयमा पनि हामीले यो हुन त अस्ति नै हामीले लगभग 2 हप्ता अगाडि नै यसलाई व्यवस्थापन गर्ने यो साँच्चै जाने श्रमिकहरूको दुःख दिने भन्दा पनि कसरी सहजीकरण गर्ने भन्ने हिसाबले हामीले भनेका छौँ। त्यसलाई छिटै अब त्यो हेल्प डेस्कको काम चाहिँ नि श्रमिकहरूलाई दुःख दिने होइन कि उहाँहरूलाई चाहिँ नि सहजीकरण गर्ने हिसाबले 1-2 दिनमा नै हामी अगाडि बढाउँदैछौँ। मन्त्री श्रेष्ठले वैदेशिक रोजगार विभागलाई कसरी सुधार गर्ने, विभागका समस्याहरू के रहेका छन् र पीडितका गुनासोलाई कसरी छिटो भन्दा छिटो सुनवाई गर्न सकिन्छ भन्ने विषयमा विभागका महानिर्देशक, निर्देशक लगायतका कर्मचारीहरूले छलफल गरी मन्त्रालयमा पेश गर्न पनि आग्रह गर्नुभयो। यता मन्त्री श्रेष्ठ युएईमा अलपत्र नेपालीको व्यवस्थापनका लागि आगामी साता युएई जाने भएका छन्। वैदेशिक रोजगारको प्रलोभनमा परि पर्यटन तथा अन्य भिसामा युएई गई अलपत्र परेका नेपालीको व्यवस्थापनका विषयमा युएई सरकारसँग छलफल गर्न मन्त्री श्रेष्ठ युएई जान लागेको मन्त्रालयले जनाएको हो। नेपाली नागरिकलाई युएईमा अलपत्र पार्ने संस्था वा व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन र पीडितलाई कसरी न्याय दिलाउन सकिन्छ भन्ने बारे मन्त्री श्रेष्ठले नेपालका लागि युनाइटेड अरब इमिरेट्स युएईका राजदूत साइद हमदान अल नाकीसँग आइतबार मन्त्रालयमा छलफल समेत गर्नुभएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 1 खर्ब 11 अर्ब रुपैयाँ बराबरको वैदेशिक सहायता प्रतिबद्धता प्राप्त भएको छ।
अर्थ मन्त्रालयका अनुसार पुस मसान्तसम्ममा 6 अर्ब 85 करोड बराबरको अनुदान तथा 1 खर्ब 4 अर्ब रुपैयाँ बराबरको ऋण सहायता गरेर उक्त प्रतिबद्धता प्राप्त भएको हो। सरकारले पाएको प्रतिबद्धतामा ऋणको तुलनामा अनुदान भने निकै कम देखिएको छ। ऋणको तुलनामा पछिल्लो समय अनुदान घट्दै गएको अर्थ मन्त्रालयले जनाएको छ। पछिल्लो समय दाताहरूले अनुदान दिनुभन्दा थोरै ब्याज दरमा ऋण नै दिने गरेका छन्। पुस मसान्तसम्ममा नेपालले 11वटा सहायता प्रतिबद्धता पाएको छ। त्यसमा 4 अनुदान तथा 7वटा ऋण सहायता रहेका छन्। चालु वर्षमा हालसम्म नेपालले पाएको वैदेशिक सहायता प्रतिबद्धतामा सबैभन्दा ठूलो आर्थिक सहायता प्रतिबद्धता अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको छ। कोषले पुस 29 गते नेपाल सरकारसँग सम्झौता गर्दै 395 मिलियन अमेरिकी डलर अर्थात् 46 अर्ब 89 करोड रुपैयाँ ऋण सहायताको प्रतिबद्धता जनाएको हो। यस्तै भ्यालु चेन फर इन्क्लुसिभ ट्रान्सफर्मेसन फर एग्रिकल्चर नामक कार्यक्रमका लागि कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष IFADले समेत 97.67 मिलियन अमेरिकी डलर अर्थात् नेपाली 11 अर्ब रुपैयाँ बराबरको ऋण सहायता प्रतिबद्धता जनाएको छ। नेपालले पाएका प्रतिबद्धताहरूमा धेरैजसो स्वास्थ्यसँग सम्बन्धित रहेका छन्। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMCले फागुन 1 गतेदेखि विद्यालयमा भौतिक रूपमा पठन पाठन गराउन सरकारलाई सिफारिस गरेको छ। CCMCको आइतबार सिंहदरबारमा बसेको बैठकले फागुन 1 गतेदेखि विद्यालयमा भौतिक रूपमा पठन पाठन गराउन सरकारलाई सिफारिस गरेको हो। कोभिड-19 संक्रमणको तेस्रो लहरका कारण माघको पहिलो सातादेखि विद्यालय बन्द रहेका छन्। पछिल्लो समय कोभिड-19 को संक्रमणको दर घट्दै गएको तथा विद्यार्थीहरूलाई खोप लगाउने अभियानले पनि तीव्रता पाएको CCMCको निष्कर्ष रहेको छ। यस्तै सरकारवालाहरूले पनि विद्यालय खोल्न सरकारलाई आग्रह गर्दै आएका छन्। यता CCMCको बैठकले काठमाडौँ उपत्यकाभित्र निजी सवारी साधनमा लागू भएको जोर बिजोर प्रणाली हटाउन सिफारिस पनि गरेको छ। बैठकले भोलि सोमबारबाट जोर बिजोर प्रणाली हटाउन सिफारिस गरेको हो। अब उपत्यकाका 3वटै जिल्लाका जिल्ला प्रशासन कार्यालयका प्रमुखको बैठक बसी थप निर्णय हुनेछ। साताको पहिलो दिन शेयर बजार मापन गर्ने नेप्से परिसूचकका साथै कारोबार रकम समेत उल्लेख्य घटेको छ। आइतबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 40.57 अङ्कले घटेर 2836.57 अङ्कमा झरेको छ। नेप्से परिसूचक अघिल्लो कारोबारको दिनको तुलनामा 1.41% घट्दा कारोबार रकम समेत उल्लेख्य घटेको छ। आज दिनभर कुल 228 कम्पनीको 1 करोड 6 लाख किता शेयर जम्मा 5 अर्ब 83 करोड रुपैयाँ बराबरमा मात्रै कारोबार भएको छ। साताको अन्तिम कारोबारको दिन बिहिबार 8 अर्ब 61 करोड 21 लाख रुपैयाँको शेयर कारोबार भएको थियो। आइतबार सबैभन्दा बढी अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको शेयर कारोबार भएको छ। कम्पनीको एकै दिन 54 करोड 49 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको हो। बजारमा कारोबारमा आएका सबै समूह राताम्य देखिँदा जीवन बीमा समूह सबैभन्दा बढी 580.59 अङ्कले घटेको छ। त्यस्तै आइतबार अधिकांश कम्पनीको शेयर मूल्य घटेको छ। कारोबारमा आएका 191 कम्पनी मध्ये 13 कम्पनीको शेयर मूल्य बढेको छ भने 175 कम्पनीको घटेको छ र बाँकी 3 कम्पनीको शेयर मूल्य भने गत बिहिबारको तुलनामा स्थिर छ। शेयर मूल्य बढ्ने मध्ये नेपाल हाइड्रो डेभलपर्सको सबैभन्दा बढी प्रतिशतले बढेको छ। कम्पनीको शेयर मूल्य 8.08%ले बढेको छ। त्यस्तै निरन्तर शेयर मूल्य बढिरहेको विन नेपाल लघुवित्तको शेयर मूल्य भने 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। आज श्री पञ्चमी अर्थात् बसन्त पञ्चमी। आज देशभर विद्याकी देवी सरस्वतीको पूजा आराधना गरेर श्री पञ्चमी मनाइएको छ। बसन्त पञ्चमीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले पनि बसन्त श्रवण गर्नुभएको हो। राष्ट्रपति भण्डारीले काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोकाको नासाल चोकमा बसन्त श्रवण गर्नुभएको हो। सो अवसरमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउबा, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा सहभागी हुनुभएको थियो। विशेष गरेर आज सरस्वती पूजाको दिनमा हनुमान ढोका दरबार स्थित नासाल चोकमा राष्ट्र प्रमुखलाई बसन्त श्रवण गर्ने प्रचलन रहेको छ। यो प्रचलन राजा प्रताप मल्लको पालादेखि नै गर्दै आएको पाइन्छ। बसन्त श्रवणको अवसरमा राष्ट्रपति भण्डारीले देवी सरस्वतीको पूजा आराधना समेत गर्नुभएको हो। बसन्त पञ्चमीको दिनमा बसन्त श्रवण गरेमा मात्रै पनि सुख, शान्ति र समृद्धि प्राप्त हुने शास्त्रोक्त कथन छ।
वसन्त पञ्चमीको दिनबाट वसन्त ऋतु सुरुवात भएको मानिन्छ भने यस दिनबाट नै संसारको स्वरूपले नै नयाँ रूप लिने विश्वास रहिआएको छ। सङ्गीत, ज्ञान र विद्याकी देवी सरस्वतीलाई आजको दिनमा पूजा गरेमा सुरु गरेका नयाँ काम सम्पन्न हुने र विद्या, ज्ञान र सङ्गीत प्राप्त हुने समेत शास्त्रमा उल्लेख छ। कारोबार समाचारमा अब सुन चाँदी तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसीको खुलेर विरोध गरे पनि प्रधानमन्त्री देउबासँग मिलेर प्रतिबद्धता पत्र पठाएको सार्वजनिक। फागुन 16 गतेसम्म अनुमोदन गर्न एमसीसीको अन्तिम म्याद। वैदेशिक रोजगार विभागको कार्यालयमा श्रम मन्त्री श्रेष्ठको छड्के। पीडित व्यक्तिहरूको गुनासो समयमै सम्बोधन गर्न कर्मचारीलाई निर्देशन। अलपत्र नेपालीको व्यवस्थापनमा युएई जाने मन्त्रीको कार्यक्रम। र शेयर बजारमा नेप्से परिसूचकका साथै कारोबार रकममा समेत उल्लेख्य गिरावट। नेप्से 40 अङ्क माथिले तल झर्दा 5 अर्ब 83 करोडको मात्रै कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।